सो गाइज नि टक्क लाएर पकौडा चाहिँ आइसक्यो होइन हतारसम्म। किसो दाइ तपाईँ के छ त्यहाँ माथि होला होइन मस्तले होइन जाडो नहुँदो रहेछ त दाइलाई त होइन हामीलाई त माया। ल यार हिँडेको है ल बाई बाई। नमस्कार म पनि सन्चै छु तपाईँहरू नि सन्चै हुनुभयो होला हाम्रो दाइ नि सन्चै छ। सो हेलो एन्ड नमस्ते वेलकम ब्याक टु द न्यू भिडियो। आई होप सबजना सन्चै हुनुहुन्छ होला म पनि एकदम सन्चै आरामै छु। सो गाइज होइन आज पनि मैले टक्कलारी यहीँ हाम्रो बस्ने ठाउँबाटै बस्ने यो गाडीहरू पार्किङ गर्ने ठाउँबाटै भग स्टार्ट गरेको छु है। सो आज चाहिँ यो महेन्द्र चाहिँ टक्क लाएर आज चाहिँ ट्याङ्कर लिन जाँदैछ होइन। बिहान बिहानै टक्क तेल हाल्नु भएको छ दाइले, तेल हालेर चाहिँ अब ट्याङ्कर लिएर लिन जानुहुन्छ। सो बेलुकातिर आइपुग्नुहुन्छ ट्याङ्कर लिएर। सो अब पानी हाल्ने काम चाहिँ अब ट्याङ्करको हुन्छ कि ढलाइतिर यताउति वालहरूतिर होइन। सो क्युरिङको लागि। सो अनि यो भाइ र म चाहिँ टक्क लाएर अब सबैलाई नमस्कार म पनि सन्चै छु तपाईँहरू नि सन्चै हुनुभयो होला हाम्रो दाइ नि सन्चै छ होइन। सबै सन्चै हुनुभयो होला। अब यस्तै हो हाम्रो हालखबर होइन। त्यही हो चाहिँ उठ्यौँ होइन टक्क उठेर अब चट्ट गाडी स्टार्ट गरिदियो। अब एकछिनमा फेरि साइडतिर लम्मै लगाइदिने। सो अब मेसिन नि स्टार्ट गर्न बाँकी छ। सो यो सोनालिका र हाम्रो जेसिबी चाहिँ माथि ढुङ्गाहरू सार्ने, गिट्टीहरू सार्ने, बालुवाहरू सार्ने काम हुन्छ होइन। सो त्यहाँनिर हल्का फाउन्डेसन पनि मिलाउनु छ, फाउन्डेसन नि मिलाउने काम छ हाम्रो होइन। सो अब यो चाहिँ जान्छ आज ट्याङ्कर लिन, ट्याङ्कर लिएर बेलुका आउँछ आज होइन। सबैजना सन्चै म पनि सन्चै धेरैचोटि नै भन्दै भन्नुहरूसँग ल। सो होइन यो चाहिँ टक्क आज पनि मौसम चाहिँ खतम छ कि होइन। यी बिहान बिहान डेन्जर हुस्सु लागेको छ है। हुस्सु बिहान बिहान खतरा हुस्सु लागेको छ यार। जाडो हो कि लास्ट गाइज यार यतातिर त यार सायद भरियो दाइ भरियो र सो डेन्जर हुस्सु लागेको छ यार। सो गाइज होइन अब मैले मिसिन स्टार्ट गर्नुपर्ने हुन्छ होइन। म चाहिँ अब मिसिन स्टार्ट गर्छु तेल पानी चेक गरेर है त। सो गाइज होइन हाम्रो साइडमा चल्ने मिसिन एक्सकाभेटर चाहिँ होइन टक्क लाएर जाजरकोट जाँदैछ होइन। सो यत्रो टाइम सँगै बस्यो खुसी लागेको थियो यार। आजबाट मिसिन चाहिँ टक्क लाएर जाँदैछ होइन। ल यार हिँडेको है ल बाई बाई। ल होइन टक्क लाएर ल है त भाइ है। मिसिन चाहिँ टक्क लाएर जाजरकोट जाँदैछ होइन। सो गाइज लास्टै नरमाइलो लाग्यो यार। एउटै साइडमा चलिरहेको मिसिन होइन आज टक्क जाँदाखेरि। सो लास्टै नरमाइलो लागेको छ। के नि यार अब राखिरहन नि मिलेन, काम नभएपछि अब उता काम आयो अरे जाजरकोटतिर चाहिँ होइन टक्क लाएर उता लानु लाग्छ। सो गाइज गयो मिसिन चाहिँ होइन। गाइज होइन आज चाहिँ हाम्रो काम थिएन होइन। काम भएको जति हामीले बिहानमै सकेर टक्क लाएर आज चाहिँ हामी नुहाउन आएछौँ होइन। नुहाउने लुगाहरू धुने होइन टक्क लाएर यही हो काम आज त हाम्रो चाहिँ होइन। टक्क लाएर हामी चाहिँ खोलामा आएछौँ होइन। सो हाम्रो पोस्टी नइरहनु भएको छ होइन मस्तले होइन। जाडो नहुँदो रहेछ त दाइलाई त होइन हामीलाई त माया यस्तो जाडो भइरहेको त दाइले त जाडै नहुँदो रहेछ कि ल। सो होइन हाम्रो भाइ पनि टक्क लाएर नुहाउनलाई लुगा खोलिसक्यो होइन। मेरो चाहिँ खोल्न बाँकी छ, मैले एकछिनमा नुहाउने हो होइन। यो खोलामा आएछौँ हामी चाहिँ होइन टक्क लाएर। भल छ यार, चिसो छ क्या लास्टै पानी यार, लास्ट गाह्रो छ। सो यता माथि चाहिँ बवाल छ कि डाँडोहरू होइन। सो हाम्रो सजिलो नरहनु भएको छ। मैले टक्क लाएर अब चाहिँ नुहाउनलाई रेडी हुन्छ क्या छैन। टक्क लाएर नसकेपछि चाहिँ अनि टक्क अरू भिडियो बनाउँछ है त। सो गाइज होइन टक्क लाएर आज चाहिँ हाम्रो खासै काम थिएन होइन। टक्क लाएर अस्ति आएकै पुलमा आएछौँ आज पनि फेरि। सो यहाँ अगाडि होटलमा चाहिँ होइन टक्क लाएर समोसाहरू यताउति खाजाहरू पाइन्छ होइन। टक्क लाएर हामी चाहिँ खाना आएको। सो जानियो मस्त खानियो होइन। टक्क लाएर हाम्रो राजी बोस र म चाहिँ टक्क आएको, दुईजना मात्रै आज चाहिँ होइन।
टक्कै यही अगाडि यो छाप्रो जस्तो छ, यहाँनिर पाउँछ समोसाहरू। सो पुल यही हो होइन। बल देखाएको थियो यार बादल यार। उयो यो यो के खाले हिमपाइप हो यो यार, कस्तो खाले हो यार खोलादेखि। सो गाइस होइन टक्क लाएर म चाहिँ आइसकेँ पसलमा है। सो यहाँ चाहिँ टक्क लाएर सुन्तलाहरू, केराहरू होइन, टक्क बदामहरू, पुनोटहरू होइन, टक्क लाएर समोसाहरू दिन्छन् हुन्छ। हामी चाहिँ टक्कै समोसाहरू खाएर जाने होइन। सो धादिङ जाने पुल। सो ठ्याक्कै बस पनि आइपुग्यो त। यो चाहिँ गोर्खादेखि होइन माथि माथि खोला जाने बस हो। ओ ठिक छ दाइ, तपाईँ के छ यहाँ माथि खोला? ल दाइ ल है। सो चिन्जानको दाइसँग भेट भयो होइन, खुसी लाग्यो होइन। सो गोर्खादेखि माथि खोला जाने बस हो यो चाहिँ होइन। सो यहाँ चाहिँ गाइज नि यस्तो छ भित्रबाट चाहिँ होइन, टक्क बाहिरको सब देखिन्छ। टक्क यो चाहिँ पुलको छेउमा छ होइन। यता मासतिर धादिङतिर जाने बाटो नि परेको छ, त्यही भएर यहाँ चाहिँ मान्छेहरू रोक्छन्, टक्क चियाहरू खान्छन् होइन, समोसाहरू खान्छन्। अनि टक्क लाएर गाउँतिर लाग्छन् होइन। सो त्यही भएर होला खासै राम्रो खाले त छैन डेकोरेसनहरू होइन। सो हाम्रो बस चाहिँ मजा गरिरहनु भएको छ। सो दिदीले समोसा ल्याइसक्नु भयो। सो गाइज नि टक्क लाएर पकौडा चाहिँ आइसक्यो होइन अचारसँग। सो गाइज होइन हामी चाहिँ टक्क लाएर समोसाहरू पकौडाहरू खाएर होइन फर्किएको होइन। अब रात पनि पर्न आँट्यो। सो हामी चाहिँ हिँडेको। सो पुल चाहिँ यहीँ छ होइन, टक्क बस्नुमा चाहिँ टक्क खासाजा खाएर चियाहरू खाएर सो हिँडेको यार। बवाल डाँडो छ क्या यार। के यत्रो डाँडो छ टपमा यार, हेर्दा त्यहीँ नजिक देखिन्छ तर गाइज होइन। ल आजलाई चाहिँ भिडियो यति नै होइन। यस्तो हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है। ल गाइज आजलाई यति नै।